त्यस्तो निश्चलको के कुराले स्वस्ति मलाई लग्यो पकाएर मलाई चाहिँ अब कसरी मान्छेलाई जज गर्छु भन्दा म चाहिँ अब हजुर मसँग राम्रो भएर राम्रो मान्छे हुने हैन नि त यहाँ भएको सबैजनासँग राम्रो भयो भने एउटा नाइस पर्सन नि त उसँग बस्दाखेरि सो इज नाइस टु वेटर इज नाइस टु द गार्ड एभ्रीवन के त्यसपछि होइन इज अ नाइस गाई त्यसपछि मलाई थाहा भयो के अनि त्यसपछि होइन ही इज द म्यान अफ माई लाइफ गुड ह्याबिट्स चाहिँ राम्रो ह्याबिट के होला चाहिँ के छैन क्या गुड ह्याबिट आई डोन्ट पोक माई नोज गुड ह्याबिट ओके द्याट्स गुड ब्याड ह्याबिट भनेको चाहिँ I make somebody poke my nose. I have an assistant to poke my nose. Okay, relationship suggestions for teenagers. Don't fall in love with teenagers. If you're still a teen, don't fall in love. मैले कहिले भनेको छैन थाहा छ फेरि फर्स्ट टाइम हो मैले फर्स्ट सानो केस पहिला खाइहाल्यो यस्तो पहिला खाइहाल्यो मैले गाडी खान्छ क्या फेरि कहिले खानै दिँदैन गेस्टलाई So happy birthday Swastima. Thank you I so baked much. a cake for you. Thank you so much. एकदमै fascinating देखिरहेको छ केक पनि दिदी भोक लाग्यो आऊ भित्र किन फालेको मिठो लाएन शेयर गर्नुको आनन्द नै अर्को छ नि सो लेट्स शेयर एन्ड इट Hi everyone, welcome back to another episode of Chop Chop Diaries. र आज चाहिँ अलिकति जुगाड खालेको Chop Chop Diaries episode छ. The famous table that we always use for Chop Chop Diaries मा चाहिँ अलिकति मर्मत कार्य गर्नुपर्ने भएकोले it's gone back to the furniture showroom. So आज हामीसँग अर्को एकदम आर्टिस्टिक खालेको टेबल छ and I think we'll be pretty fine with it doing the episode today. So आज हामी बनाउँदैछौँ एउटा dessert recipe र आजको जो हाम्रो guest हुनुहुन्छ she has recently celebrated her birthday around a few days week back. So उहाँको birthday हामी celebrate गर्नेछौँ आज. So I will not introduce the guest to you right now, but I will introduce to you the dish that we are making. Today we are going to be making a very easy 5-minute microwave cake. So let's take a look at the ingredients first. Okay, first part of the recipe is हामी dry ingredients हरु mix गर्छौं. So त्यसको लागि मसँग रहेको छ flour. त्यस्तै गरी I have some cocoa powder. त्यसपछि मसँग रहेको छ icing sugar. This is around 3/4 of a cup. त्यसपछि रहेको छ baking powder which is half tablespoon. Baking soda which is also half tablespoon. र a pinch of salt हामी यसमा add गर्दै छौं. And now we'll give this dry mix a good mix. Let's blend everything together.
ड्राई इन्ग्रिडियन्ट्स जति पनि थियो त्यसलाई मिक्स गरेर यस्तो मजाको लाइट चकलेटी ब्राउन खालको कलरको टेक्स्चर आएको छ यहाँ हैन सो नाउ व्हाट यु डु इज आफ्टर मेकिङ श्योर सबै लम्प्सहरू पिठोको लम्पहरू नहोस् सबै फुटाएर मजाले यसलाई मिक्स गरिसकेपछि चाहिँ नाउ विल पुट इन द वेट इन्ग्रिडियन्ट्स सो यसमा तपाईँले एउटा याद गर्नुपर्ने कुरा के छ भने वेट इन्ग्रिडियन्ट्स हालिसकेपछि चाहिँ बिकज वी हेभ बेकिङ पाउडर एन्ड बेकिङ सोडा इन इट एकदम धेरै मिक्स गर्न पाइँदैन नत्र भने केकको टेक्स्चर सफ्ट हुँदैन सो जति मिक्स गर्ने हो पहिला नै तपाईँको सबै बबल्सहरू फुट्ने गरी त्यो पिठोको डल्लोहरू भइरहेछ भने त्यो सबै फुट्ने गरी सुरुमै बरु टेक योर टाइम एन्ड ट्राई टु मेक दिस मिक्सचर एज स्मुथ एज पोसिबल सो मैले त्यो कोसिस गरेँ र अब चाहिँ मसँग रहेको छ वेट इन्ग्रिडियन्ट्समा दुईवटा चिज 1/4 कप अफ ओइल एन्ड 1 लार्ज एग आई एम गोइङ टु मिक्स बोथ अफ इट इन हियर एन्ड गिभ इट अ गुड मिक्स अलराइट एउटा एग र अलिकति तेल हामीले हालिसक्यौँ यो मिक्सचरमा र अलिअलि यस्तो चिनीको डल्लोहरू चाहिँ अलिअलि भेटाएँ क्या मैले सो त्यसलाई म हातले फुटाइरहेको छु सो नाउ आफ्टर यु पुट इन दिस थिङ्स ट्राई टाइम टु पुट इन द नेक्स्ट वेट इन्ग्रिडियन्ट विच इज मिल्क र आज हामी मिल्कमा चाहिँ अलिकति इन्स्टेन्ट कफी हालेर बनाउँदैछौँ सो मसँग यहाँ तपाईँले देख्नुहुन्छ रहेको छ half cup and around 2 tablespoons of milk. So यसलाई म एउटा यो बोलमा खनाउँदैछु and त्यसै गरी we have half a teaspoon of instant coffee. I'm putting that in as well and we'll give this a good mix. Okay, यो मिल्क र कफी राखेर जुन हामीले यो लिक्विड बनाएका छौँ यसको लागि चाहिँ मेक श्योर द्याट यो मिल्क इज वार्म तातो मिल्कमा चाहिँ कफी हालेर बनाइदिनु कफी इज गोइङ टु गिभ अनदर डिस्टिङ्क्टिभ टेस्ट टु दिस केक सो अब यो जुन मिक्सचर छ यसलाई हामी यो ब्याटरमा हालिदिन्छौँ एन्ड विल ट्राई टु मेक अ स्मुथ क्रिमी खालको ब्याटर विच इज गोइङ टु बी आवर केकको ब्याटर ओके सो मैले चाहिँ एउटा ग्लास कन्टेनरमा ब्याटरलाई पहिला ग्लास कन्टेनरलाई मजाले ग्रिस गरेर विथ ओइल यु क्यान युज बटर एज वेल त्यसमा चाहिँ हाम्रो ब्याटर केयरफुली हालिदिएको छु सो तपाईँले कुनै माइक्रोवेभ फ्रेन्डली बोल युज गर्नुभयो पनि हुन्छ सो यो ब्याटरलाई चाहिँ अब डिपेन्डिङ अन यो माइक्रोवेभ अराउन्ड 4.5 to 5 minutes लाग्छ यो केक बन्नको लागि तर समटाइम्स 3.5 minutesमा पनि बन्न सक्छ सो 3.5 minutesको फर्स्ट टाइमर राख्छु म एन्ड देन आफ्टर द्याट एभ्री 30 seconds बढाउँदै बढाउँदै आल चेक
check if the cake is cooked or not completely. Cake cook भयो कि भएन check गर्न तपाईलाई पनि आउँछ होला. You just put a toothpick inside and see तल मुनि काहीँ पनि केही पनि टाँसिएन, toothpick clean बाहिर निस्क्यो भने your cake is baked. Cooked, I don't know, microwaved. So let's put it on for 3.5 minutes first and then we'll take it from there. Okay, microwave ma cake bande cha. I have around a minute and 30 seconds left. So your time ma chai maile soche ki hamro jun chocolate brownie, microwave brownie that we're making. Tesko mathi bata chai euta majako thick layer of chocolate ganache banaunu paryo bhanera. So it looks yummy. It makes the cake look delicious and soft and moist and tasty. So tesko lagi chai I have a lot of chocolates mixed here with me. So basically just make do with whatever chocolates you have. Maile chai a lot of dairy milk, different dairy milk, almond, fruits and nuts, just plain dairy milk mix gareko छु. सानो सानो pieces मा यसलाई chop गरिदिनुस्, काट्दिनुस्, भाँच्दिनुस् because यसलाई हामी पकाउने नै छौं हैन. So यही proportion सँग match हुने गरी चाहिँ around 7 to 8 tablespoons of milk छ मसँग. So we will pour both these mixtures in another microwave safe bowl. र यसलाई हामी एकछिन cook गरिदिन्छौं because we want the chocolate to melt. अब यसलाई पुरै boil हुन चाहिँ दिने हैन. Just हल्का chocolate melt हुन थालिसकेपछि you just mix it and you'll get your chocolate ganache. Microwave मै बनाउनु पर्छ भन्ने पनि छैन. तपाईले ग्यास मै low heat मा पकाएर यो दुईटालाई mix पनि गर्न सक्नुहुन्छ. But today we're just going to basically be using the microwave and the cake is also ready. Let's take a look. Okay, Swastina, welcome to the show. Thank you so much. Ouch. Okay. Congratulations. Thank you. So मैले सुरुमा पनि यहाँलाई भनिसकेको थिएँ आज we have a very special guest जसले चाहिँ भर्खर recently birthday मनाउनु भएको छ. That is why we are doing a special dessert episode today. So happy birthday Swastima. Thank you so much. I baked a cake for you. Let's cut the cake. Thank you so much. एकदमै fascinating देखिरहेको छ केक पनि. मिठो होला जस्तो छ. म चाहिँ पुरा केक बनाउनु पर्छ. I mean like केक डिश बनाउने होला भनेर प्रिपेयर भएर आइरहेको थिएँ नि त. ल and tell me how it is. Nice. Thank you so much. Thank you, Ayush. So, how please plate ma pani halera. We'll have more. All this cake is for you. Oh, of course, all this cake is for you. So, yeah, questions pani later. We'll come back with our Q&A round. Once again, happy birthday. Thank you. Alright everyone, welcome to our Q&A session. र अब हामी बाकीको केक पनि खाँदै छौं. फुल केक बाकी छ स्वस्तिमाको लागि हैन. So खाँदै पनि गरौँ and let's take a few questions जुन यहाँकै फ्यान्सहरुले पठाउनु भएको छ. Are you ready? Before answering your questions, audience's questions, दुईटा क्वेशन आन्सर म दिइहाल्छु ल. Which I'm sure त्यहाँ छ. Wow, so smart. ल.
when I gonna have babies? Most asked Question. And so for sure, I'm not gonna have babies anytime soon. Are you pregnant पनि छ होला? छैन? ए okay ल. I'm not. So no planning right now. Oh. But eventually you will someday. Of course. अहिले मात्र छैन. I no plans. Okay, I think 40% of the questions त्यही थियो होला हैन? Of all the questions that came. So let's start? Yep. ल. So what attracted you to begin a career as an actor? What do you like the most about acting? Exactly यही भनेर ठ्याक्क यही पर्टिकुलर कुरा त केही पनि छैन. But then अब भन्छ नि everybody's favorite second job is acting भन्छ नि. सबैजनालाई गर्न मन लाग्ने कुरा नै होला के acting भने. But then अब sounds cliche but एकदम बच्चादेखि नै I was more into यो मिमिक्रिज अनि स्कुलहरुमा टिचरको मिमिक्री गर्ने अनि पछि साथीहरुलाई हुन्छ नि अलिकति एन्टरटेन गराउनु पर्ने एसेम्बली लाइनमा पनि सबैजनाले मलाई हुन्छ नि बीचमा राखेर त्यो एन्टरटेन गराइदिनु पर्ने के सबैजनालाई त्यो कुराले अलिअलि फ्यासिनेट गर्दै मेबी बिस्तारै बिस्तारै भएको होला तर you always knew this way. Of course, I did. This is what Ever you since wanted. I remember. So what do you like the most about acting? Is the second part question. You can live एउटा त्यो क्यारेक्टर हुन्छ नि जो चाहिँ आफू होइन त्यो सर्टेन टाइमको लागि चाहिँ जिउन पाउँछ नि जुन एउटा सर्टेन अर्को क्यारेक्टर त्यो चाहिँ रमाइलो लाग्छ. So you can act के बेसिकली you can act. हुन त हामी रियल लाइफमा पनि सबैजना एक्टर नै हो जस्तो लाग्छ मलाई हैन बिकज उले भने जस्तो एभ्री अदर डे चाहेर नचाहेर पनि यु हेभ टु एक्ट के समटाइम्स बाई चोइस समटाइम्स बाध्यताले कोही बेला गर्न मन नलागेको चिज गर्नुपर्छ कोही बेला भन्न मन नलागेको चिज भन्नुपर्छ सो त्यो सबै पार्ट अफ एक्टिङ त हो नि आई थिङ्क हैन सो ह्याभिङ दिस कुरामा चाहिँ आई वाज भेरी गुड एट लाइङ के स्कुलमा पनि अनि के कुरामा फसेको साथीहरू भने गएर म भन्दिनु पर्ने झुट बोलिदिनु पर्ने अनि दामी गर्दिनु एक्टिङ गर्दिनु त्यसमा त्यही कुराहरूले नै अलिकति सो अब यु नो भेरी यङ एजबाट सस्तीमा गट भेरी पपुलर इन्टु एक्टिङ यति धेरै मान्छेले मन पराउनुहुन्छ होइन सो डु यु एभर थिङ्क कि दिस फेम हेज गटन टु यु यु वन्ट बिलिभ होला म अहिले पनि मान्छेहरूले सेलिब्रिटी द स्टार भन्ने कुराहरू हुन्छ नि मलाई त पच्दैन कि अनि वेन यु लुक ब्याक यताउता भन्छ म त्यो हेर्नु पनि त्यो कामहरू स्टार्ट गराए यो त्यो त्यो पोइन्टमा छैन कि अहिले चाहिँ आइम जस्ट यु हेभ कम अ लङ वे त्यो जर्नी त छ अभियसली छ तर अहिले आएर चाहिँ मलाई लुक ब्याक अनि पछि हुन्छ ल यहाँसम्म आइपुगेँ भने त्यो मेबी त्यो पर्छ भनेर नै म आई ट्राई टु इग्नोर इट के अहिले चाहिँ मलाई हेर्नु नै छैन त्यो अब आइम जस्ट doing my work, I'm just doing my thing, I'm just learning जस्तो भइरहेछ अहिले चाहिँ. So fame hasn't gotten to you at all. I'd like to believe not. भन्नु मैले सबै चाहिँ. तर सबभन्दा थाहा छ यस्तो कुराको आन्सर चाहिँ कतिखेर हिट हुँदो रहेछ नि मलाई नि फिल भएको when you meet like your friends and people who you knew before you became like an actor or anything हैन so त्यहाँनिर सस्माको रिलेसन्स कस्तो छ if it's still the same if everything is still the same that means you're still the same person तर some people को चाहिँ चेन्ज हुँदो रहेछ हुन्छ नि because त्यो इक्वेसन हराउँछ मेरो लागि त I'm like still the same person and I was before तर अब कोही मान्छेले भेट्दाखेरि उनीहरू पर्सिभ गर्ने तरिका चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या मेबी रिलेटिभ लाइक फर इक्जाम्पल रिलेटिभ्स नै किन नहोस् फ्रेन्ड्स होस् जो चाहिँ लङ टाइमपछि भेटेको फ्रेन्ड्सहरू रिलेटिभ्सहरू नै होइन भेटेपछि उनीहरू अर्कै त्यो गर्ने बिहेभियर हुन्छ नि जस्ट स्वास्थ्यमा खड्का सी इज दि एक्ट्रेस स्वास्थ्यमा खड्का भन्ने हुन्छ नि त्यसपछि चाहिँ मलाई त आई डोन्ट लाइक द्याट के त्यो उनीहरूले गर्ने हुन्छ नि चेन्जेस हुन्छ नि बिहेभियरमा त्यो चाहिँ मलाई मन पर्दैन त त्यति बेला चाहिँ रियलाइज हुन्छ ए मान्छेले अर्कै वेमा पर्सिभ गर्दो रहेछ भन्ने चाहिँ फिल हुन्छ सो त्यसैले गर्दा कुनै रिलेसनसिप फ्रेन्डसिप्सहरू टुटेको छ पुरानो फ्रेन्डसिप्सहरू रिलेसनसिपहरू नट बिकज यु वान्टेड टु तर यस्तै चिजले गर्दाखेरि टुटेको त होइन बट देन अक्वर्डनेस हुन्छ क्या अब त्यो जुन पहिलाको हुन्छ नि एकदम लिबरल हुन्छ नि सबै कुरा उनीहरूले हामीलाई मजाले अब फ्रेन्ड्स हुन्छ नि अहिले चाहिँ एक्ट्रेस स्वास्थ्यमा भन्ने जुन वेमा पर्सेको त्यसरी अलिक अक्वर्ड रिलेसनसिप भइन्छ अक्वर्ड सराउन्डिङ भएपछि चाहिँ गाह्रो हुन्छ त टुट्ने भनेर एकदमै नराम्रो भयो त्यस्तो होइन त त्यस्तो चाहिँ भएको छैन ओके अन अ स्केल अफ 1 to 10 हाउ हार्ड इज इट टु बी एन एक्टर बिकज हेर्ने मान्छेलाई इट लुक्स लाइक इज भेरी इजी अ लट अफ द टाइम्स होइन तर एज अ एक्टर योर सेल्फ हाउ हार्ड डु यु थिङ्क इज दिस प्रोफेसन एक्टर एज अ लाइक पब्लिक फिगर पनि एक्टर पनि कि जस्ट एक्टर मात्रै काम मात्रै हेर त काम एक्टर भन्ने बित्तिकै आउँछ नि त देयर रेस्पोन्सिबिलिटिज अ पब्लिक फिगर युआर पब्लिक फिगर रेस्पोन्सिबिलिटी भन्ने हुन्छ यो क्वेसनमा एक्टर मात्रै लेखेको छ सो आई थिङ्क द पर्सन वान्ट्स टु नो जस्ट वेन यु एक्ट or when you are an actor कुन प्रकारको डिफिकल्टिज आउँछ what are your responsibilities 1 to 10 मा how difficult it is अब काम मात्रै एक्टिङ मात्रै हो भने त आई डोन्ट थिङ्क इट्स डिफिकल्ट काम जुन काम पनि डिफिकल्ट भइहाल्छ गाह्रो भइहाल्छ एट सम पोइन्ट होइन
तर अब त्यो हुन्छ नि त्यो लट्स अफ मान्छे थोपरिदिन्छ नि पब्लिक फिगर भनेर क्या मान्छेहरूले अब धेरै कुरा छ नि त एज यु नो होइन यो त्यो भन्दाखेरि चाहिँ इट्स भेरी डिफिकल्ट कहिलेकाहीँ चाहिँ मेन्टली एकदमै त्यो प्रेसरै फिल हुन्छ अब त काममा त्यो एक्टिङमा त्यो हो त्यस्तो आई इन्जोय इट So as a public figure, how hard do you think life is? 11 It's very hard. I also feel that it's very hard. तर एक्टिङमा त्यो हो भने चाहिँ होइन बिकज इन्जोय गरेर हुन्छ हाम्रो काम त्यो प्रोफेसनल त्यस्तो गाह्रो त हुँदैन त्यसमा त Why do you think it's so hard to be a public figure? अब यस्तो धेरै फ्याक्टर्सहरू छ क्या एक्ज्याक्टली यही कुरा भन्दा पनि अब तपाईँको पब्लिक आईमा गइसकेपछि एकचोटि होइन के भनेको के एक्सप्लेन गर्ने धेरै कुरा धेरै फ्याक्टर्सहरू छ क्या अब मान्छेहरूलाई सबैलाई खुसी पार्न सक्दैन एउटा कुरा त होइन अनि त्यसपछि अहिले झन् यो सोसियल मिडिया दिस एन्ड द्याट एभ्रिथिङ एकदमै धेरै प्रेसर छ दो आई डोन्ट ट्राई टु टेक टेक द्याट प्रेसर होइन अलिकति कम नै गर्न खोज्छु त्यो प्रेसर लिने भन्दा पनि अलिक इग्नोरै गर्न खोजिरहेको हुन्छ बट स्टिल काहीँ न काहीँ गएर चाहिँ त्यो गर्छ गाह्रो पार्दो रहेछ Yeah, I think so many times public figures like say मलाई पनि फिल भएको है people just take you for like जे भन्दै पनि भयो जे गर्दै पनि भयो they are like public property like they don't have feelings they don't have emotions यस्तो खालीको वेमा चाहिँ धेरैचोटि पोर्ट्रे हुन्छ क्या so people just think as if like जे भने पनि केही फरक पर्दैन पब्लिक त हो पब्लिक प्रपर्टी त हो फन्नी सुनेको अहिले टिकटकमा त सबै कुरा पब्लिक छ नट जस्ट पब्लिक फिगर्स हामी सेलिब्रिटिज या एक्टर्सहरूको मात्रै भने सबैजना नै एकदम पब्लिक छन् सबैजनाको लाइफै पब्लिक छ नि त अनि कसैले गाली खायो भने त्यहाँ नर्मल एउटा मान्छेले चाहिँ एक्ट गरेर केही कुराले सर्टन भिडियोमा गाली आयो भने चाहिँ गालीको डिफरेन्स के हुन्छ भन्दाखेरि चाहिँ ऊ त एटलिस्ट पब्लिक फिगर होइन ऊ त एक्टर होइन उसलाई किन गाली गरेर आएको उसले त्यस्तो लिन सक्दैन अरे क्या एज इफ हुन्छ नि सो एक्टर्सलाई चाहिँ गाली गरे हुन्छ पब्लिक फिगरलाई चाहिँ गाली या सो त्यो चाहिँ एउटा एकदम कमन डाइजेस्ट हुँदैन क्या मलाई त्यो एउटा एकदम कमन ऊ हो लाइक पब्लिक फिगरलाई चाहिँ जे भने पनि हुन्छ भने मैले पनि एकदम धेरैचोटि फेस गरेको छु लिन सक्नुपर्छ नि खालीको ओपिनियन के if this is a job you've chosen then this is something you have to handle you have to take it no matter mentally tabala jastai garo bhaye pani even if you're at the point of breaking down there's just this assumption that you have to take it because you're a public figure which is a little unfair I think okay moving on to another most asked question jasko answer swasti male suru ma diyena haina a lot of people want to know Nishal and your bhet kasari bhayo tyo time ma love kasari paryo so shortcut zillion times bhancha ke मैले अब हाम्रो audience lai भन्देऊ न रोमाञ्चक तरिका कहाँ भेट्यो भने कहाँ भेट्यो लभ कसरी पर्यो ओके भेट भएको चाहिँ यस्तो हो फर्स्टमा हामी कहिलेकाहीँ गफ हुन्थ्यो लाइक फेसबुकमा यताउता होइन सोसियल मिडिया प्लेटफर्ममा चाहिँ कुरा हुन्थ्यो कहिलेकाहीँ एकदमै फर्मली कुरा हुन्थ्यो कि लाइक आई लाइक यु वर्क हुन्छ अल द बेस्ट फर यु लाइक अपकमिङ मुभिज यताउताहरू कुरा चाहिँ हुन्थ्यो तर एकदमै सर्ट कुराहरू एकदम अफिसियल कुराहरू मात्रै हुन्थ्यो त्यस्तो त्यस्तो भइरहेको थियो एकचोटि त्यसपछि वी हेभ दिस कमन फ्रेन्ड उसको चाहिँ रिलेटिभ पढ्ने मेरो चाहिँ फ्रेन्ड पढ्ने एकजना छ होइन त्यसपछि उसले चाहिँ कुरा गर्यो कुरा गरेपछि एकैचोटि बिहाको कुरा भयो एकैचोटि बिहाको कुरा त होइन बट देन अब उसको चाहिँ प्लान भइरहेको थियो नि त प्लानिङ टु गेट म्यारिड एन्ड अल त्यसपछि चाहिँ उसले मेसेज गर्यो मलाई फेसबुकमा लाइक त्यसपछि अब अप्रोच गरेको हिसाबले नट जस्ट त्यो कामको हिसाबले मात्रै अप्रोच गरेँ अप्रोच आयो नि त भेटौँ न यताउता भनेर त्यसपछि वी मेट अनि त्यसपछि बिस्तारै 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 डेली बेसिसमा भेट हुन थाल्यो त्यसपछि लभ पऱ्यो त्यसपछि बिहा भयो सो फर्स्ट टाइम लाइक यु सेड लागेको क्या मैले त्यो कुरा सो फर्स्ट टाइम लाइक यु सेड निशलले message girl not for work or anything त्यतिखेर so you already liked him अलिअलि I used to like him before पनि के मलाई एज अ पर्सन एकदम राम्रो लाग्ने मान्छे किनकि फेसबुकमा यताउता देख्दाखेरि या इन्टरभ्युजहरू हेर्दाखेरि चाहिँ यस्तो जेन्युन गाई भनेर जस्तो लाग्थ्यो होइन अनि मलाई चाहिँ आई वाज वान्टेड टु अब म्यारी होइन अलिकति सिम्पल गाई हुन्छ नि अलिकति अब अभियसली सबैको चोइस त्यस्तै हुन्छ लाइक जेनरस एकदमै सिम्पल मान्छे चाहिँ खोजिरहेको त होइन बट देन मेरो चोइस त्यस्तो थियो भनौँ न त्यसपछि राम्रो लागिरहेको हुन्छ लेखेको कुराहरू हुन्छ नि सबै कुरा लेखेको कुराहरू यताउता उसको इन्टरभ्युजहरू हेर्दाखेरि चाहिँ दिस इज अ नाइस गाई जस्तो लाग्थ्यो अनि त्यसपछि अब त्यति बेला सोच्नु त आई वाज जस्ट 20 years old होइन भर्खरको इन्डस्ट्रीमा आउँछ कतिजनाले कहिले कफी खान बोलाएर हुन्छ कहाँ कहाँ कहिले पनि जाँदैन थिएँ कोहीसँग पनि उसले एक्चुअली काहीँ जाउँ भने म ल भनेर यस्तो एक्साइटेड भयो होइन पछि रेडी हुने बेलामा त छ्या के सोच्यो होला एकैचोटि जाउँ भन्ने बित्तिकै ल भनेर पुरा एक्साइटेड भएको कि म
त्यस्तो भयो त्यसपछि भेटेँ त्यसपछि एभ्री अदर डे भेट्नु थाल्यो त्यसपछि त्यही भयो Okay, so that's how it started, होइन? अब यसमा मैले जोडेँ त कुरा. So what was your first reaction when कुरा बिहामै पुग्दाखेरि? Because like you said, you were 20 years old. Were you ready? कि आफ्नो चोइस थियो कि बिहा गर्ने? कि तिमीले यसलाई बसेर यसो थट प्रोसेस गर्न भ्यायो कि भ्याएनौ? What do you think about it now when you look back that you were married so early? How do you take it, क्या अहिले? यस्तो छ उसको चाहिँ अब मैले भेट्नुभन्दा अगाडि नै आई न्यू वाज प्लानिङ टु गेट म्यारिड फ्यामिलीबाट प्रेसर आइरहेको छ यताउता मलाई थाहा थियो होइन मेरो त्यो जुन कमन फ्रेन्डले गर्दा पनि उसको अलिकति प्रेसर आइरहेको थाहा थियो अनि वाज अल्सो 34 years old होइन त्यसो भेट्दाखेरि पनि मलाई चाहिँ कस्तो भन्दाखेरि एउटा आई वाज जस्ट 20 years old मलाई चाहिँ अब त्यो एकदमै बसेर अघि तपाईँले भने जस्तो थट प्रोसेस त्यस्तो केही पनि भएन तर होइन आई हेभ टु गेट म्यारिड अब साउन्ड्स ब्याड तर एटलिस्ट फर हिम बिकज उसको अलिकति प्रेसर आइरहेको छ भोलि गएर बिहा नै गर्ने त हो अनि पछि अब राइट रिलेसनसिपमा छ भने वाइ नट भने जस्तो पनि फिल भयो त्यसपछि So 20-year-old को त्यस्तो young स्वस्तिमा knew that this was the right guy. How did you know? Because so many people take 30 years. अब I'm not saying कि सबै relationships are failed, होइन? तर so many times कति plan गरेर के गरेर गर्दाखेरि पनि it doesn't work नि. So how did that young स्वस्तिमा know that this is it? This is the guy I want to marry भनेर कसरी के त्यस्तो निश्चलको के कुराले स्वस्तिमालाई त्यस्तो लग्यो पकाएर that you felt like this is the guy? अब एक्ज्याक्टली यही भन्ने छैन अघि भने जस्तै अब हिज अ नाइस मेरो क्वेसन सुनेर होला कि ओके यस्तो छ एक्ज्याक्टली यही अब अघि भने जस्तै हो कि एक्ज्याक्टली ठ्याक्क यही कुरा भन्दा पनि केही न केही कुराले ठ्याक्क ट्रिगर गर्छ नि त अब यही मान्छे चाहिँ राइट गाई होला इट्स नट अबाउट राइट टाइम इट्स अबाउट राइट पर्सन भने जस्तो ए बाइ द वे यो मलाई मैले सोधेको क्वेसन होइन है यहाँ क्वेसन यहाँ निश्चल दादाको हजुरलाई के चिज त्यस्तो मन पर्यो कि हजुरले बिहे गर्नुभयो भने सो मैले अलिक कुरा क्वेसन शैली मात्र चेन्ज गर्दै हो बट दिज आर अल क्वेसन्स फ्रम उसको मलाई एकदमै मन परेको कुरा भनेको चाहिँ फर्स्टमा मान्छेहरूले अलिकति रिलेसनसिपको त्यो इनिसियल फेजतिर अलिकति मान्छेहरूलाई कस्तो भन्दाखेरि पट्याउनको लागि चाहिँ अलिकति गर्छ नि प्रिटेन्सियस नेचर हुन्छ अनि अलिकति एफर्ट एक्स्ट्रा हुन्छ एक्स्ट्रा एफर्ट लगाएर हुन्छ नि त हो त्यो कुरा चाहिँ मैले देखेन के सो ही वाज अलवेज द सेम लाइक द सेम क्या हुन्छ नि उसलाई त मतलबै छैन हुन्छ नि त्योवाला चाहिँ इज गन बी द सेम आफ्टर लाइक हुन्छ 10 years 20 years पछि पनि झन् सजिलो हुन्छ त्यो त्यसलाई अनि पछि एकदमै जेनरस मलाई चाहिँ अब कसरी मान्छेलाई जज गर्छु भन्दा म चाहिँ अब हजुर मसँग राम्रो भएर राम्रो मान्छे हुने होइन नि त यहाँ भएको सबैजनासँग राम्रो भयो भने एउटा नाइस पर्सन नि त उसँग बस्दाखेरि सो इज नाइस टु वेटर इज नाइस टु द गार्ड एभ्री वान के त्यसपछि होइन इज अ नाइस गाई त्यसपछि मलाई थाहा भयो कि अनि त्यसपछि होइन हि इज द म्यान अफ माई लाइफ ओके सो वाट आर द निक नेम्स गिभन टु निश्चल दाई बाई यु मैले कहिले भनेको छैन थाहा छ फेरि फर्स्ट टाइम हो मैले त्यस्तो केही पनि छैन यस्तो स्पेसल निक नेम्स केही पनि छैन आई कल हिम लाइक अभियसली धेरै कपल्सहरूले भने बाबा बाबु त्यस्तो धेरै स्पेसल केही पनि छैन उसले त मलाई भन्छ कि बुढी अनि एउटा के भन्छ विषय उसले धेरै बोलाएर धेरै नामले बोलाएर हुन्छ अनि लिखुरी है के भन्छ एउटा नाम विषय भन्छ ठ्याक्क बुढी धेरै जस्तो उसले बुढी भन्छ त्यस्तै भनेर भन्छ बाबु बुढी ओके सो वान थिङ द्याट यु लभ वान थिङ यु हेट एन्ड वान थिङ यु टलरेट अबाउट निश्चल हेट चाहिँ अलिकति एक्सप्रेसिभ छैन एक्सप्रेसिभ एज इन लाइक मसँग मात्रै होइन कि केही कुरा भयो भने चाहिँ हामी त एकदम इम्पल्सिभ छ नि त धेरै कुरामा केटी मान्छेहरू इम्पल्सिभ पनि हुन्छ ऊ चाहिँ अलिकति रियाक्ट गर्दैन गर्नुपर्ने ठाउँमा पनि रियाक्ट गरिरहेको हुँदैन धेरैचोटि भन्नुपर्छ कि यस्तो भइरहेको छ यहाँ यस्तो भइरहेको छ यो सिचुएसन यस्तो भइरहेको हो रियाक्ट गर भनेर भन्नुपर्छ होइन एकदमै त्यो लेम छ क्या त्यो रियाक्ट गरेर एकदम स्लो छ त्यो अलिकति त्यो चाहिँ टलरेट गर्छु ओके हेट चाहिँ अलि अल्छी छ अलिक धेरै नै अल्छी छ अल्छी हामी दुईजना त एकदमै अलि धेरै अल्छी छ त्यो चाहिँ आई हेट अनि लभ चाहिँ त्यही हो एकदमै जेनरस छ एकदमै काइन्ड एन्ड जेनरस ओके यो क्वेसनको त आन्सर तपाईँले दिइसक्नुभयो वेन आर यु ह्याभिङ 2 little babies not anytime soon but someday you guys will know so कहिले स्वस्तिमाले सोचेको छ how would situation have been होला right now you know with you in the industry and everything going around if you had not been married अब त्यो त हाइपोथेटिकल क्वेसन भयो होइन कस्तो हुन्थ्यो भन्ने कुरा त अब एक्ज्याक्टली भन्न सकिँदैन बट देन के एकदमै खतरा हुन्थ्यो कि एकदमै झुर हुन्थ्यो होला or maybe यस्तै पनि त हुन सक्थ्यो नि maybe it would have just been the same एकदम हाइपोथेटिकल भयो के भन्ने यसलाई because I think Swastima is one of the examples of like how you should be even if you marry whenever
with whoever. See, if you have your career, if you're passionate and whatever, some people choose their homes to be their career. Some people Which is good. Yeah, which is good. Some people choose to go out of the homes to make their career and stuff. So कति ठाउँमा त चाहेर पनि काम गर्न नपाएको अवस्थाहरू हुन्छ नि त कति धेरै like wives-हरु कति धेरै because I get all these questions and comments of people saying even हाम्रै आयुषमा मैले भिडियोजहरु vlogsहरु हाल्दाखेरि पनि कति मान्छेले oh you're so lucky you have got such nice in-laws तपाईको हस्बेन्डले तपाईलाई काम गर्न दिन्छ सपोर्ट. So I think that is the situation of our country हुन्छ नि. त्यही त हामी अब कस्तो कुरा गर्छ भन्दाखेरि इट्स गेटिङ बेटर झन् केटी मान्छेको यो सबै इक्वालिटी whatever हुन्छ नि यो कुराहरू इट्स गेटिङ बेटर जस्तो भन्छ तर स्टिल त्यो अथोरिटी दिइरहेछ क्या हामीले किन अब आयुषले दिन्छ विच इज भेरी गुड होइन दिन्छ या दिँदैन भन्ने कुरा इट्स लाइक सेकेन्डरी तर आयुषले दिन्छ भन्ने बित्तिकै आयुषले अथोरिटी दिनुपर्ने राख्नु पर्दैन तर त्यस्तै खालको सिचुएसन छ क्या हाम्रोमा त्यही त इट्स गेटिङ बेटर होला तर त्यो पनि चेन्ज गर्नुपर्छ बिस्तारै अब निश्चयले तिमीलाई काम गर्न दिन्छ यस्तो लकी त्यो राइट टु फ्रिडम त मैले जन्मेदेखि नै राखेको हुन्छ राइट टु हुन्छ वर्क होइन एन्ड एभ्रिथिङ त्यो त मलाई कसैले अथोरिटी दिनुपर्ने होइन अन्त लाइक तिमी काम गर्न पाउँछौ ओ वाउ आइ एम सो लकी उसले मलाई काम गर्न दिइरहेछ भन्ने चाहिँ आई थिङ्क अब चेन्ज यो पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ बिस्तारै It needs to change. It needed to change a long time ago, but this to change bhaiseko छैन तर we are actually seeing progress. Yes. Progress चाहिँ भइरहेछ. Okay, moving on. How do you balance your professional and personal life? अब ब्यालेन्स भन्नाले त्यस्तो अब रकेट साइन्स या यो त्यो केही पनि छैन जस्ट अनेस्ट हुने हो आफ्नो पर्सनल लाइफमा पनि अनेस्ट हुनु पर्यो आफ्नो प्रोफेसनल लाइफमा पनि अनेस्ट हुनु पर्यो आफै ब्यालेन्स हुन्छ त्यसपछि अरू केही पनि त्यस्तो यो त्यो भन्ने केही पनि छैन. Be true. Be yourself. Okay. Have you ever sent any message or any DM to a public figure from another country that you're crazy fan of? Just कहिले गरेछ? I used to एकदम धेरै पहिला ब्याक देन लाइक 10 years अगाडि मेबी फेसबुक भर्खर आउँदाखेरि रणबीर कपुर र कट्रिना कैफलाई तर उनीहरूको फ्यान पेजलाई गराएर रहेछ क्या मैले ब्याक देन होइन 10 years अगाडि त अहिले चाहिँ आई डोन्ट तर मैले काम कसैको राम्रो लाग्यो भने चाहिँ बलिउड एक्टर्सहरूलाई एकदमै छ नि या नेटफ्लिक्समा मुभी हेरेर नट एज इन लाइक एकदमै स्टार एक्टर्सहरू भन्दा पनि हुन्छ नि भर्खर नयाँ आएको फर्स्ट फिल्म सेकेन्ड फिल्मको एक्टर्सहरूलाई चाहिँ गराएछ एन्ड दे रिप्लाई टु मी. Oh, that's nice. Okay, your biggest regret in life, if there is any, and your inspiration in life. अब त्यस्तो क्लिसे हुन्छ क्या यसको आन्सर्सहरू होइन यस्तो क्वेसन आन्सर र त्यस्तो अब रिग्रेट्स भनेर एक्ज्याक्टली यस्तो रिग्रेट्स त केही पनि छैन सिचुएसनहरू हुन्छ होला जस्तो गाडी हालेर पछाडि हेर्नुपर्ने रहेछ गाडी ठोक्यो त्यो रिग्रेट चाहिँ त्यस्तोमा चाहिँ हुन्छ तर एक्ज्याक्टली एकदमै ठुलो सिचुएसनमा यसरी फर्केर हेर्दाखेरि यो चाहिँ लाइफ एकदमै ठुलो रिग्रेट भन्ने त्यस्तो चाहिँ छैन टच लेभलसम्म. अनि बिगेस्ट इन्सपिरेसन भनेको चाहिँ अब म चाहिँ कसरी लिन्छ भन्दा इन्सपिरेसन या मान्छेहरूको आइडल भन्छ नि यस्तो पर्टिकुलर मान्छे भन्दा पनि त्यो मान्छेको सर्टन कुराहरू चाहिँ एकदम इन्सपिरेसनल लाग्छ कि फर इक्जाम्पल अब हजुरकोबाट सर्टन केही कुराहरू इन्सपिरेसनल लाग्छ मलाई अब आयुषको कुराहरू चाहिँ अनि आई ट्राई टु टेक द्याट फ्रम यु गाइज या हुन्छ नि सबैजनाबाट कि एक्ज्याक्टली यही मान्छे चाहिँ इन्सपिरेसनल मैले फुल फिगर मान्छेको पनि त्यस्तो इन्सपिरेसनलको पनि भेटाएको छैन होइन But just parts of them. त्यही चाहिँ. What would you be if you were not an actress? Architect maybe. Engineering पढ्दा yeah. Okay. So, do you remember the first time we met? हाम्रो first meeting को memory छ कि छैन? असँग फिल्ममा हो तर अलिक क्लोजली भेटेको तर त्योभन्दा अगाडि भेटाएको थियो. त्योभन्दा अगाडि कहाँ भेटेको थियो? म यसको आन्सर म पनि सोचिरहेको थिएँ अघि बिकज आई रिमेम्बर मिटिङ यु हाम्रो छक्का पन्जा 2 गर्ने बेलामा फर्स्ट टाइम याद छ. त्यतिखेरको चाहिँ मलाई याद छ कि मैले तिम्रो ढाडमा बोकेर यस्तो राम्रो फोटो खिचेको थिएँ नि. तिमी मेरो पछाडि ढाडमा चढेर. त्यो दिनको चाहिँ मलाई एकदम राम्रोसँग याद छ. त्यो चाहिँ सुटको लागि भेटेको थियो हैन तर त्योभन्दा अगाडि पनि भेटाएको थिएँ कि. कहाँ भेटेको तिमीलाई? एकचोटि कबड्डीको सक्सेस पार्टीमा पनि मैले भेटाएको थिएँ हैन. त्यति बेला ठ्याक्क आई वाज जस्ट इङ्गेज आर्टिकमा पहिलाको आर्टिकमा थियो. बट देन त्यो हो कि त्योभन्दा अगाडि पनि यसरी लन्च गर्न गएको थियो म निश्चलसँग चाहिँ यु विथ सम अफ यर फ्रेन्ड्स त्यति बेला भेटाए जस्तो लाग्यो मलाई फर्स्ट टाइम चाहिँ. आई थिङ्क ब्रिफ भएर त्यस्तो साह्रो मलाई मेमोरी याद भएन तर छक्का पन्जाको बेलामा भेटेको चाहिँ मलाई त्यो दिन चाहिँ मलाई त्यो अभियसली याद भइहाल्छ बिकज त्यो दिन चाहिँ हामी मजाले कम्पिटिसन गरेको त फर्स्ट टाइम त्यो दिन हो नि त. फर्स्ट डे भेटेकै थियो. अनि भेटेर अनि वी गट सो लाइक अट्याच्ड एन्ड कनेक्टेड फर्स्ट डेमै हामीले फोटो खिचेर यस्तोवाला फोटो पनि हालेको थियो. आई रिमेम्बर द्याट डे चाहिँ बोकेर किनभने डाँडा बोकेर यत्रो चाहिँ सस्तोमा अलवेज यत्रो अहिलेसम्म पनि यत्रो. वाट इज यर फेभरेट सैनिकियन मेमोरी? फेभरेट भन्दा चाहिँ अघि भने अब सिन्स आइ एम अलरेडी एन एक्टर होइन अब यही प्रोफेसनसँग रिलेटेड कुरा चाहिँ आई युज टु मिमिक्री माई टिचर्स क्या
एभ्री अदर टिचर्स हुन्छ धेरैजना गर्थ्यो क्या धेरैजना टिचरको मिमिक्री गर्थ्यो साथीहरूलाई एकदम एन्टरटेन गराउँथ्यो अनि मेरो साथीहरूले चाहिँ मलाई जहिले पनि एसेम्ब्ली हुनुभन्दा अगाडि जुन त्यो टाइम फ्री टाइम लिजर टाइममा चाहिँ बिचमा राख्थ्यो अनि यत्रो ठुलो गोलो बनाउँथ्यो अनि यो टिचरको गर त्यो टिचरको गर सबै प्रिन्सिपल भाइस प्रिन्सिपलले सबै गर्न लगाउँथ्यो कि मिमिक्री त्यो चाहिँ एकदम याद छ मलाई एउटा कसैको मिमिक्री गरिदेऊ न त अब अहिले त गर्दिनँ क्या म किन ट्यालेन्ट होइन तिम्रो इनबोर्न दिपा दिदी गरिदेऊ नि त अहिले अस्ति त्यहाँबाट दिदी मलाई यसो त्यहाँबाट गरिदेऊ न त अब फर इक्जाम्पल दिपाले भन्यो होइन उसलाई पिङ्कु यस्तो त हुँदैन यो त के लगाएको छ मैले थाहा नै छैन कि दिदी तपाईँले यस्तो तपाईँले बुझ्नु भएको छैन तपाईँले कस्तो भन्दाखेरि यो चाहिँ तपाईँले फेसनै बुझ्नु भएको छैन दिदी यस्तो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो यसरी लगाएर यस्तो गर्ने हो नि त तपाईँले बुझ्नु भएको छैन कि दिदु अनि दिदीले के भन्छ खै गर है जे गरे पनि गर द्याट इज सो ट्रु दिपा दिदी मेरो यस्तो कन्भर्सेसन कति हुन्थ्यो हामी छक्काभन्दा टुरमा जाँदाखेरि छ्या पिङ्कु यो लागेको त राम्रो लागेन है मलाई होइन कि दिदी तपाईँले फेसनै बुझेको छ यस्तो होइन नि दिदी यस्तो हो नि त भनेर पुरा एक्सप्लेन गरेर हुन्छ द्याट्स ट्रु हो नि कति छोटो लगाएको छि पिङ्कु एउटा राम्रो देखेको छैन छि मलाई त मन परेन है अनि के भन्छ उसले कहाँ दिदी यस्तो त फेसन हो नि तपाईँलाई थाहा छैन तपाईँले यस्तो फेसन त मैले कहिले देखेको छैन है एउटा स्वाको पनि छैन यस्तो हो नि त दिपा दिदी त तपाईँले बुझेकै छैन भनिदिन्छ उसले चाहिँ फेरि तपाईँ थाहा नै छैन दिदी फेसन भनेको So you are also one actor who has been constantly trolled, constantly been hated for unnecessary reasons and stuff, right? And a lot of the trolling मैले देखेको छ is तिम्रो निश्वको रिलेसनशिपको बारेमा पनि आएको थियो हैन like how we also face a lot of trolling and stuff. How did you handle that त्यो बेलामा? How are you still handling it? Does it affect you in any way? पहिला खाइहाल्यो पहिला खाइहाल्यो मैले गाडी खान्छ क्या फेरि कहिले खानै दिँदैन गेस्टलाई ल यस्तो छ पहिला अब when we were planning to get married त्यति बेला चाहिँ I was उनी के प्रिपेयर्ड नै थिएँ अब यस्तो कुराहरू आउँछ होला अब एज डिफरेन्सको कुराहरूदेखि लिएर स्पेकुलेसन्सहरू हुन्छ नि वाइ सी गेटिङ म्यारिड अनि वाइ इज गेटिङ म्यारिड टु हर यताउता कुराहरू आउँछ भन्ने चाहिँ मेन्टल प्रिपेयर्ड नै थिएँ म होइन त्यति बेला त्यही भएर त्यस्तो कुराले प्लस आफ्नो बिहामा पनि बिजी भयो त्यति बेला त्यस्तो खासै मेन्टल इफेक्ट गरेन त्यो बिहाको कुराले चाहिँ गरेन कि अहिले भने जस्तै मेन्टली प्रिपेयर्ड नै थिएँ म तर पछि अब निश्चय मेरो कुराले त हामी दुवैजनाको कुरा हो दुवैजना हामी दुईजना त्यो कुराबाट अलिक टाढा छ भने चाहिँ हामीलाई मतलब भएन होइन त्यो कुराले हामी दुईजनालाई रिलेसनसिपमा अफेक्ट गर्नु भएन त्यो थियो तर अरू बाँकी कुराहरू कहिलेकाहीँ कस्तो भन्दाखेरि कामको कुरालाई लिएर कामको कुरा पनि जुन चाहिँ रेलेभेन्टै छैन त्यस्तो कुराहरू लिएर ट्रोलिङ हुँदा चाहिँ त्यति बेला चाहिँ अलिकति अफेक्ट एज ए नट अफेक्ट त गर्दैन अब अहिले आएर त हुन्छ नि त्यो द्याट्स नथिङ फर मी के अब हजुरलाई पनि त्यही त हो नि अब त्यो कुराले म्याटरै गर्दैन बट एउटा कुनै एउटा सम पोइन्ट अफ माई लाइफ त्यो टाइममा चाहिँ एउटा गर्छ तर अहिले चाहिँ छैन त्यस्तो अहिले यु जस्ट इग्नोर पनि अनि कस्तो पनि भइसक्यो भन्दाखेरि इट्स अ पार्ट अफ माई जब भने जस्तो लाग्छ विच इज नट त्यसको लागि आएको होइन म काम गर्नुलाई बट देन अब इट्स अ पार्ट अफ माई जब भनेर चाहिँ अब लिनुपर्ने हुन्छ किचनमा कतिको खाना पकाउन मन लाग्छ कि मन लाग्दैन बाथरुममा पनि नाइस वान सो यु नट लाइक I'm very bad at household chores, anything like washing, cooking, cleaning. Give me like tons of work set ma, I can do it like 24/7, 7 hours जति पनि गर्न सक्छु तर किचनमा चाहिँ I'm very bad at it. So I used to do it फेरि एकदमै बच्चा हुँदाखेरि चाहिँ म घरमा कसैलाई के कामै गर्न दिँदैन थिएँ कि एभ्रिथिङ कुकिङ क्लिनिङ कहाँ गयो त्यो सबै ट्यालेन्ट I don't know म क्लास 10 पछि त हराएँ क्या सबै I used to do like पकाएर खायो every household chores सबै के क्लिनिङ मलाई कस्तो एउटा सानो त्यहाँ के देख्यो भने त्यो टिपेर फाल्नु पर्छ त्यस्तो धेरै हुन्छ नि ओसिडी जस्तो थियो क्या मलाई पकाउनु पर्ने आफै कराउँथ्यो क्या मलाई इन्ट्रेस्ट जस्ट इन्ट्रेस्ट हराएर गयो तर डु यु ट्राई समटाइम्स आई डु कुक यस्तो कहिले जाँदै नजाने कहिले किचनमा छुँदै नछुने कि त्यस्तो त होइन अभियसली आई डु कुक तर एकदमै रेयरली कहिलेकाहीँ मात्रै आउँछ कि त्यो हुन्छ नि त्यो भूत सवार हुन्छ कहिलेकाहीँ मात्रै नभए चाहिँ त्यो इन्ट्रेस्ट छैन खासै ओके सो यही सम्बन्धी क्वेसन वाट इज योर बिगेस्ट स्क्रु अप इन द किचन छ कुनै अब सिन्स आई डोन्ट कुक दिस डेज अब अहिले त खासै केही पनि छैन बच्चा बेलामा अघि मैले जुन भने जुन त्यो एउटा फेज अफ मेरो लाइफको त्यति बेला चाहिँ धेरै भयो कहिले पकाएर त्यो छोडेर के काममा उ गयो होइन त्यो गएर सक्यो त्यसपछि अनि त्यस्तो एक्सिडेन्ट त भएको छैन अब त्यसै कहिले के डढ्ने कहिले के हुने
या प्रेसर कुकर हुन्छ नि प्रेसर कुकर पनि पड्केको छ पड्केको चाहिँ छैन तर त्यो हुन्छ नि ओभरफ्लो हुने जस्तो चाहिँ भएको छ ओके सो एकछिन टाइम लिएर सोच होइन यसको आन्सर चाहिँ अब वाट डु थिङ्क इज अ भेरी गुड थिम सङ फर यर लाइफ यस्तो गाह्रो लाग्छ क्वेसन मलाई के होस् के जस्तो लाग्छ मलाई त थाहा छैन मलाई सोधेको छैन कसैले अनि मेरो लाइफ हो कि म सोच्दैछु सोच न के खाऊ अलिकति सोच त अनि के होला तिमी यस्तो लाइफ अहिलेसम्म सोच न अल दिस इयर्स आई डोन्ट सिट ब्याक अनि त्यो ल यो यस्तो मेरो लाइफ यस्तो भइरहेछ त्यस्तो भइरहेछ भने म कहिले पनि त्यो सोच्दैन के पराक्रमलाई सोधेको थिएँ अस्ति वाट इज द थिम सङ अफ यर लाइफ उसले कभी खुसी कभी गम बनाएको थियो विच मेक सेन्स सबैको लाइफमा होइन सो यु सुड पिक अ सङ लाइक द्याट जिन्दगी नाम लेखी त्यो त अति एग्रेसिभ भयो कि कलाउना हो थाहा छैन कि यो क्वेसन कस्तो एकदम उ लाग्छ यो क्वेसन ओके विल कम ब्याक टु इट तिम्रो दिमागमा आयो भने सो सोच्दै गर ब्याक साइडमा ओके वाट इज योर वान गुड ह्याबिट एन्ड वान ब्याड ह्याबिट गुड ह्याबिट चाहिँ राम्रो ह्याबिट के होला चाहिँ के छैन क्या हो कि यादै राम्रो ह्याबिट भनेको चाहिँ जस्तो बाथरुम गएपछि हात धुने धुँदैन होला यु नेभर नो मैले इक्जाम्पल दिएको के द्याट्स अ ह्याबिट द्याट्स अ गुड ह्याबिट गुड हाइजिन कोही धुँदैन सो आम जस्ट गिभिङ इक्जाम्पल बेसिक क्या त्यो भनेको होइन गुड ह्याबिट आई डोन्ट पोक माई नोज गुड ह्याबिट ओके द्याट्स गुड ब्याड ह्याबिट भनेको चाहिँ I make somebody poke my I have an assistant to poke my nose. Bad habit चाहिँ I'm very bad at त्यो cleanliness as in like not त्यो फोरी वाला होइन कि तर एकदम मेस्सी छु म Who is your boy best friend? There are lots मेरो धेरै जस्तो बेस्ट फ्रेन्डहरू केटा छ केशव थापा नाजिर हुसेन Okay. So your question मैले किन सोधेको भने यसको अन्डरटोन मलाई एकदम राम्रो लागेको थियो होइन सो डिस्क्राइब योर फ्रेन्डसिप विथ योर मेल बेस्ट फ्रेन्ड किनभने कतिचोटि इट्स कन्सिडर्ड नट अप्रोप्रिएट इन सो मेनी वेज टु गेट अलङ विथ द बोय एन्ड स्टफ एन्ड वी गेट इट सो अफ्टन नि त अनि एकैचोटि हेर्ने नजरहरू कतिचोटि ओ केटासँग धेरै क्लोज भयो केटासँग सो त्यो छ नि त सो हाउ वाट काइन्ड अफ रिलेसनसिप डु यु हेभ विथ योर बोय फ्रेन्ड्स and how do you look at it? How should it be looked at? केटी फ्रेन्ड्सहरू या बेस्ट फ्रेन्ड्सहरूसँग जस्तो रिलेसनसिप छ मेरो केटाहरूसँग पनि त्यस्तै छ बट सिन्स आम म्यारिड मान्छेहरू त्यस्तो वेमा स्पेकुलेट गर्दैन भनौँ न ल ओके उसँग यस्तो भइरह होला होइन उसँग क्लोज छ त्यसरी चाहिँ लिँदैन सेन्स अब मेरो अब अर्कै यो भएको भएर चाहिँ बट स्टिल काहीँ न काहीँ मान्छेहरूले चाहिँ ए केटासँग गइसकेपछि चाहिँ हुन्छ नि त्यो अलिकति डिफ्रेन्ट थर्ड आई ओपन हुन्छ नि मान्छेहरूको त्यो केटासँग जाने बित्तिकै टुङ्ग त्यो चाहिँ अलिकति कम हुन्छ एज कम्पेयर टु अरू केटीहरूभन्दा चाहिँ बट स्टिल मेरो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ मेरो अरू केटीहरूसँग जस्तो फ्रेन्डसिप छ केटाहरूसँग पनि त्यस्तै एक्ज्याक्टली एन्ड इट्स कम्प्लिटली ओके टु ह्याभ फ्रेन्ड्स हु आर मेल एन्ड टु बी क्लोज टु देम एन्ड टु ह्याभ लाइक एन अमेजिङ फ्रेन्डसिप विथ देम सो यो एउटा चाहिँ आई थिङ्क इट्स समथिङ द्याट इज नट राइट जुन एउटा कतिचोटि वी चाहेर नचाहेर पनि वी आर फेस्ड इन द्याट इभन विथ आशिक हामीले यति धेरैचोटि एक्सप्लेनेसन दिनु परेको छ होइन आई एम म्यारिड टु सम वान हुन्छ नि फेरि आशिक र म भने हामी दुईजना कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर हो कि एउटै हो त्यो नमिल्ने क्या अब छ नि लाइक त्यो छ मान्छे यति धेरै एक्सप्लेनेसन इन्टरभ्युजहरूमा गयो भने पनि तपाईँहरूको यस्तो सुन्छ अरे हो लाइक कम अन म्यान आई एम म्यारिड एक त होइन त्यही माथि वी आर लाइक ब्रोज के फेरि एक त हाम्रो त्यस्तो भेटै हुँदैन कहिले काहीँ हुन्छ नि फोनमा वान छैन वान एक वर्षमा एकचोटि दुईचोटि कुरा हुन्छ त्यही पनि मान्छेहरू हुन्छ नि स्पेकुलेट गर्ने क्या त्यस्तो कुराहरू एकदमै फनी हेर त्यो ओके वाट आर सम अफ द थिङ्स द्याट यु डु टु कन्ट्रोल योर एङ्गर रिस कतिको उठ्छ फर्स्ट तपाईँ रिस चाहिँ कस्तो एकदमै इम्पल्सिभ छु म अब किनकि एकदम सर्ट पिरियड अफ टाइमको लागि मात्रै हुन्छ मेरो एङ्गर त्यस्तो कन्ट्रोल गरुन्जेलसम्म त कहाँ भागिसकेको हुन्छ होइन त आई टक टु माइ सेल्फ अ लट कहिलेकाहीँ धेरै जस्तो चाहिँ म ऐनामा हेरेर बोल्छु रिसाउँदा पनि अनि अलिकति स्याड हुँदाखेरि पनि आई टक टु माइ सेल्फ सो आजकल चाहिँ पहिला जस्तो तिमीले भन्यो नि युर भेरी इम्पल्सिभ रिस उठ्यो भने एकदम छिटो रियाक्सन दिइहाल्ने त्यो अहिले त कति हदसम्म कन्ट्रोलमा आएको छ नि त आई थिङ्क यु रियलाइज द्याट यु सुडन्ट बी सो इम्पल्सिभ एन्ड रियाक्ट राइट अन स्पट अल द टाइम कतिचोटि गर्नु हुँदैन भनेर राइट सो त्यतिखेर चाहिँ सो त्यतिखेर हाउ डु यु कन्भिन्स योर सेल्फ कि स्वस्तिमा अहिले रियाक्ट गर्नु हुँदैन I will take my time. So you still react? I do. You're still very impulsive. अब रिस उठेको त प्लेन आयो
आइएम भेरी इम्पल्सिभ तर अब छ त्यो सिचुएसनहरू कति चाहिँ हुन्छ होइन अब यहाँ चाहिँ रियाक्ट गर्नु हुँदैन यसले झन् अब वर्स हुन्छ सिचुएसन भनेर त्यसरी चाहिँ छ त्यही हो अब आफूलाई टक टु योरसेल्फ Peace, calm down. Peace. Okay. So give me 3 words that you use to describe yourself. Impulsive. I am very impulsive. Impulsive नभन्ने राम्रो कुरा भन्ने I'm very funny. धेरैजनालाई थाहा छैन त्यो चाहिँ म चाहिँ एकदमै क्लोज फ्रेन्ड्सहरूसँग मात्रै हुन्छ डोन्ट लाफ No, she's very funny. I've seen उसको that side of me. fun side, yeah. Okay. I'm very funny. अनि अर्को भनेको न इम्पल्सिभ And the third? I am very honest as in like सबै कुरामा कामको कुरामा हुन्छ नि अनेस्टी चाहिँ छ जे छ त्यही जे छ त्यही त्यो ट्रान्सपेरेन्सी भन्दा पनि अनेस्टी कस्तो कुरा भन्दाखेरि चाहिँ अब कामको प्रोफेसनल कुरामा विच यु अल्सो भेरी अनेस्ट होइन कामको कुरामा या त्यो एउटा एथिक्स हुन्छ नि लाइफको हो त्यो चाहिँ मेन्टेन गर्छ जस्तो लाग्छ कि त्यो अनेस्टी त्यो चाहिँ गर्नुपर्छ जति घुमेर जति खाए पनि नमोटाउनुको राज के हो रे एउटाले त्यो धेरैजनाले सोध्नुभएको हाई छ मेटाबोलिजम Is it only that? Because I know Swastima really eats. A lot. A lot of you might think कि ऊ एकदम dieting गरेर एकदम conscious and stuff. She's not actually, होइन. I've seen कि she खाएको जस्तो गर्नु पर्यो खाऊ न. She's really a foodie. यो चाहिँ उसले भनेर पनि तपाईँले कति पत्याउनु हुन्न होला. She's a foodie with no booty. But she's the foodie with no booty. Yeah. So it's just high But I'm metabolism. someone's booty. Wow. Is it only high metabolism then? Always I've started practicing yoga. अहिले आएर lately. तर I've been seeing your been like months or so. तर पहिला चाहिँ no physical exercise, nothing. के पनि छैन. Too blessed. No, I'm 26 years old, man. अब 20. 30. Trust me. No, होइन यस्तो छ मेरो चाहिँ घरमा पनि सबैजना मम ड्याड दाइ भाइ skinny. एकदमै स्किनी छ के मेरो मामा घर साइडको मान्छे स्पेसली एकदमै स्किनी नै हो के मामा मेरो हस्बा अनि म चाहिँ मामा घर साइडतिर गएको छु त्यो भएर पनि होला अब अभियसली पछि एउटा टाइम आएपछि मोटाउँछ सबैजना मलाई के हुन्छ नि बिहा भएपछि मोटाउँछ बिहा भएपछि मोटाउँछ अहिले के भन्छ बिहा भएपछि मोटाएन अब रुक्न बिहा बच्चा भएपछि मोटाउँछ भनेर भन्छ कि तर त्यही हो अब तर आई वान्ट टु गेन वेट के अलिकति भए पनि अलिकति I think if it's meant to be, then you will gain weight when it's the right Plus, time. अब त्यो weight भन्दा पनि healthy छ भने it's okay जस्तो लाग्छ हैन Exactly. Fat or thin, skinny जे भए पनि healthy हुनु पर्यो. Okay, relationship suggestions for teenagers. Don't fall in love with teenagers. If you're still a teen, don't fall in love. त्यस्तो एडभाइस दिनलाई अब सबैको आफ्नो सिचुएसन हुन्छ आफ्नो सिनारियोजहरू हुन्छ हैन रिलेसनशिपको अब टिनेजमा त किन 18 I didn't like wait like till 20 सम्म I got married when I was 20 अरूलाई भन्ने कि होइन ठिक छ अब डोन्ट फल इन लभ त अलि भन्न मिल्दैन नि त लेट्स गिभ देम एडभाइस अन हाउ टु ह्यान्डल इट मेरो एक्सपिरियन्सको एज पर माई एक्सपिरियन्स मैले दिने हो एडभाइस होइन अब हाम्रो सिनारियो अर्कै हुनसक्छ उनीहरूको रिलेसनसिपको या सबैको आफ्नो सिनारियोजहरू हुन्छ नि त बट त्यही हो बी अनेस्ट ओके बी अनेस्ट ट्रान्सपेरेन्सी हुनुपर्छ बी ट्रान्सपेरेन्ट ट्रान्सपेरेन्सी हुने भनेर फेरि पासवर्ड माग्नेवाला ट्रान्सपेरेन्सी चाहिँ होइन धेरै सस्तीवाल त्यस्तो भनेको थियो अब मलाई पासवर्ड चाहियो भन्ने हुन्छ I want you to be transparent with me. त्यस्तो होइन Okay, one last message to all of your fans and followers who are watching you right now. यति धेरै questions send गर्नु भएको छ for you. What do you want to say to them? Thank you so much for watching us and keep loving, keep watching Chop Chop Cop Cop Diaries. Cop. Diaries, stay ho. Thank you so much for all the love. Theme song. Theme song is left, yeah, baby. Theme song. What? Oh no. हम दिल दे चुके हैं सनम. Hey, छैन त्यसमा एक त फर्स्ट होइन हम दिल दे चुके सनम मात्रै हो हम दिल दे चुके हैं सनम भन्ने चाहिँ छैन है गीत थ्याङ्क्स But I answered your comment. Which is true. But that is Which is true. But you don't want your life It's a relationship मात्रै वाला कुरा भयो नि त प्लिज you don't want your life को theme I'm more song than that. to only be about a relationship ट्रु के हुन सक्छ कस्तो मलाई एकदम क्लिस लाग्छ है क्वेसन सोच्नै पर्छ धेरै बेर लिएर सोच्नु है आई सोच्दै गरेर एकछिन दा ओके स्वस्तिमाले सोच्दै छ हैन यो एउटा क्वेसनको आन्सर बाँकी छ तर यो सोच्ने समयमा चाहिँ वी आर गोइङ टु गो अन मुभ अन टु आवर नेक्स्ट सेगमेन्ट व्हिच इज दिस अर द्याट आर यु रेडी टु मेक सम क्विक चोइसेस सो इफ यु परफर्म रियली वेल देन वी विल गिभ यु अ गिफ्ट ह्याम्पर ल ओके विल स्टार्ट
Momo or pizza? Pizza. Soda or fresh juice? Fresh juice, any day. Home food or restaurant food? Food. किन हाँस्या? I know, but obviously cravings त हुन्छ, but then choose गर्नु पर्यो भने चाहिँ I like to go for home food. Simple or glam? अब कस्तो हो क्या, अब simple पनि No, you have to pick one. ल glam. सस्तीमा more के हो? Glam. Gift glam. Rain or sunshine? Sunshine any day. दाल भात तरकारी or रोटी तरकारी? दाल भात तरकारी. Tea or coffee? None, but comparatively tea. Starters or dessert? Dessert. Hot beverages or cold beverages? Cold beverages. Sweet or spicy? Sweets. Airbnb की hotels? Hotels. No, Airbnb. Dogs or cats? Cats. Silent dogs. Mountains or beach? Beaches any day. Beaches any day. Pineapples on pizza, yes or no? No. Boring. Pancakes or waffles? Waffles. City or nature? Nature any day. Art or history? History. Summer fashion or winter fashion? Summer fashion. Same t-shirt every day or same lunch every day? Same t-shirt, obviously. Lunch change गर्नुपर्छ. Obviously. Resolutions What's the question? or goals? Goals. Okay. So if you had the power, you want to read minds or see the future? No, damn, कस्तो frustrating हुन्छ होला क्या दुईटै. See the future अनि अर्को? Read minds. मान्छेहरु. Oh, never. Never. सबैजनासँग कस्तो दुश्मनी हुन्थ्यो होला कि. So you'll see the future? Future. Okay. Have super hearing or have X-ray vision? Hearing त अति हुन्छ होला vision नै. Super hearing so scary है. त्यही त यहाँ सबै सुन्ने के? कतातिर सबैतिरको सुन्ने, यहाँ बसेर सादा बाटोको मान्छे बोलेको पनि सुन्ने. घरमा पनि सुन्ने के? X-ray vision चाहिँ के हो गर्ने? X-ray vision Vision देख्ने मात्र हो नि त. which is good नि हैन? Which is good. Maybe I can just tell someone, hey, you have tumor inside, go check it out, you know. Maybe they don't know. Oh, I could see what my baby is doing. Okay, calls or texts? Depends को हो भनेर मान्छे तर maybe calls नै हुन्छ होला. Always late or always early? Always late नै होला. दुईटा मात्रै options है, like always त होइन, but still most of the times. Are you a dreamer or realist? Realist, for sure. Talk or listen? Talk. Night out or stay in? Night out. Be surprised or everything go as planned? Surprise, shocked त होइन, surprise मात्रै. Shocked होइन. Good surprise हुनु. Okay. Reading books or listening to podcasts? Reading books. Lately. Lately, okay. Exercise or diet? Exercise. Exercise lah. Hardcore exercise होइन एकदमै. Okay. Nobody's asked you hardcore or softcore. अनि पछि के भन्छ तैँले प्रियङ्काको सोमा यस्तो भइरहेको थिइस् पछि के कुनै रेलेभेन्ट क्वेसन आउँछ नि यस्तै प्रियङ्काको सोमा यस्तो भइरहेको थिइस् त्यस्तो पनि अलिकति राखिहाल्नुपर्छ फेस गर्नुपर्छ है ट्याकल लाइफमा. So सेफ साइड बसिहाल्नुपर्छ. get even or get over it? Tit for tat. Get even? Wow, okay. Another power है त. Would you want to be able to rewind time or pause time? Rewind. Rewind and change? No, pause. Rewind अति हुन्छ. Breathe underwater or be able to fly? Underwater. One wish granted to you today or 3 wishes granted in 5 years? कुन पिक गर्थ्यो? जिनीले आएर दियो दुईटा भने. आज? एउटा विश आजै विश गर्ने भए एउटा पाउने. If you want to ask for 3 wishes then it will be granted in 5 years. आज विश माग्थ्यो तर मलाई 5 वर्षपछि 3टा विश दिने वाला विश माग्थ्यो आज. आज एउटा मात्रै हैन दुईटा छैन फेरि. आज एउटा मात्रै माग्न पाउँछ तिमीले. सो आज एउटा माग्दा चाहिँ 3 वर्ष 5. आज एउटा विश माग्थ्यो मैले जे विश मागे पनि जहिले पुरा होस् भन्ने आज विश माग्छु. Wow. So okay, Swastimako nature, bright and cheerful or neutral and calm? Bright and cheerful. Okay, that was the last question. This was fun. I think you did really well. I did. You were very honest. I think people get to see this side of you from this point. I think some of these questions say so much about you. So, baby, can we have gift hamper, please? Okay, Swastima, you performed really well. So we have. मलाई के भने यो बक्लावा हामी खोलेर खान्छ अहिले नि मलाई देख्यो तिमीलाई खुवाउँछु के मैले शोमा we always do that. Okay, घरमा लगेर खाऊ. My God. So we have this gorgeous gift hamper for Swastima from Byanjan, Taza Treats and Pinches Hardcore. Congratulations.
So good to have you in the show. Thank you so much for having me. Good Can't luck wait to with- see your baby. I know. I can't wait to see my baby also. ओ ढुढु गर्दो रहेछ गर्छ त चल्छ त अहिले त. See, can you feel? Yeah. That. Cutie. So thank you everybody. म्याच गर्न सक्दैन कि I can't wait to see you pregnant whenever that day is going to be. Finally, मोटाउलास् कि अलिकति भनेर के त्यो पनि. I think you're also going to be the त्यस्तो खालको pregnant जसको पेट मात्र निस्किन्छ नि. Because you have a very skinny frame नि त. So I think you'll be pregnant त्यस्तो खालको. But anyways, we will continue our chit chat because we're meeting after so long. Thank you everybody for tuning in. We'll see you in our next segment, which is the home cook challenge. Bye. Bye bye. Hi guys, welcome to the home cook challenge segment. Last week challenge raheko थियो to make egg crepes. We got a lot of entries, out of which one entry that we really liked was entry number 7. पठाउनु भएको छ Sandhya Shresthaले. Congratulations Sandhya, you are our home cook challenge winner. यहाँले पाउनु भएको छ this gorgeous gift hamper from Byanjan, another gift hamper from Aura Safe, another gift voucher from Divan's Unisex Salon, another gift voucher from Pinch's Art Core, another gift voucher from the Girls Room, another gift vouchers from KB's Pizzeria, and another gift voucher from the Cake Mart, and this gift hamper from Asian Thai Foods. So अब screen मा display हुने numbers please contact गर्नु होला and please claim your gift. Congratulations one more time. र moving on to this week's home cook challenge, यो week हामीले एउटा एकदमै easy microwave मै 5 minute मै बन्ने cake बनाएका थियौं, and the ingredients are simple, it doesn't take time at all, it's delicious. So यहाँहरूले पनि try गर्नु होला. When you do send in your entries, please make sure to tag us at @ChopChopDiaries. We look forward to seeing your entries. Until next week, remember, anybody can cook.